बुवा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा रक्तिम सांस्कृतिक अभियान र यस अखिल नेपाल युवक सङ्घको मेची महाकाली अभियानमा लम्बत भएर आउनुभएका सहयोगी कमरेडहरूमा न्यानो अभिवादन स्वीकार्नुहोस्। आदरणीय जनसमुदायहरू, हामी राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल युवक सङ्घको महाकालीदेखि सञ्चालन भएको यस मेची महाकाली अभियान खबरदारी अभियानको आज निरन्तर रूपमा आज सातौँ दिन बुटहलको यस चौराहामा उपस्थित भइसकेका छौँ। समृद्धिको बाधक भ्रष्टाचारको अन्त्य गरौँ, राष्ट्रघाती नागरिकता विधेयक विरुद्धको यो अभियान सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, सम्पूर्ण नेपालका जनताहरूको यो अभियान हो। अखिल नेपाल युवक सङ्घले यो अभियान सञ्चालन गरेर पनि सम्पूर्ण जनसमुदायको अभियान हो, किनकि हामीले हाम्रो विकासका लागि जुन बजेट आएको हुन्छ त्यो बजेटको अधिकांश रकम भ्रष्टाचार भएर सकिएको हुन्छ। हामीले हाम्रो देशको, हाम्रो समाजको, हाम्रो गाउँघरको विकासका लागि समृद्धि र समृद्ध समाज अथवा समृद्ध देश देख्नको लागि चाहिँ भ्रष्टाचारको अन्त्य हुन जरुरी छ। जबसम्म हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ तबसम्म देश विकास हुन सक्दैन। हामीले हाम्रो विकासका लागि आएको बजेट सम्पूर्ण भ्रष्टाचार गरेर सकिसकेपछि हामीले विकास गर्न हुन त हुन्छ, तर त्यो विकास दीर्घकालीन हुँदैन, त्यो विकास केही समयको लागि मात्रै हुन्छ। त्यसै गरी युवक सङ्घले जुन नागरिकता विधेयक राष्ट्रघाती छ, त्यो नागरिकता विधेयक जन्मको आधारमा नागरिकता दिने जुन प्रणाली छ त्यसको खारेजी गर्नुपर्छ भनिरहेको छ। यदि हामीले जन्मको आधारमा मात्रै नागरिकता दियौँ भने भोलि हामी अपमानमा पर्न सक्छौँ, हाम्रो देश उपनिवेश हुन सक्छ। त्यसैले जन्मको आधारमा मात्रै नागरिकता दियौँ भने, जन्मको आधारमा नागरिकता दिएर त्यसलाई वंशजको नागरिकता मान्छौँ भने हाम्रो भोलि देश भुटान सिक्किम हुन सक्छ। त्यसैले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू हामीले यसका विरुद्धमा आवाज उठाइरहेको छौँ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई यो अनुरोध गर्न चाहन्छु कि हाम्रो यस अभियानमा सबैको एकीबद्धता जायज गरिदिनु हुनेछ। त्यसै गरी तत्कालको इस्यु छ एनसिसी, जुन अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो सेनालाई चिनका विरुद्धमा लाग्नको लागि भनेर नेपाललाई एउटा भूमि, आफ्नो उपभोग भूमि बनाउनको लागि एनसिसी विभिन्न नाममा, विद्युत र बाटोको नाममा एनसिसी नेपाल भित्राएर नेपाललाई आफ्नो युद्ध भूमि बनाउने जुन चलखेल गरिरहेको छ त्यसको विरुद्धमा पनि सम्पूर्ण जनताहरू सचेत हुन जरुरी छ। त्यसैले यो युवक सङ्घले चालेको यो कदमलाई, मेचीदेखि महाकालीदेखि सुरु भएको यो अभियानलाई साथसाथमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायले सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै रक्तिम सांस्कृतिक अभियान पनि यसका विरुद्धमा सचेत बनेर जनतालाई गीत सङ्गीत र नृत्यको माध्यमबाट आफ्नो आवाजहरू, आफ्ना गीत सङ्गीतहरू जनतालाई देखाउँदै हिँडिरहेको छ। आज हामी अखिल नेपाल युवक सङ्घसँग सँगसँगै छौँ, किनकि रक्तिम सांस्कृतिक अभियानले आफ्नो एउटा छुट्टै इतिहास बनाएको छ। रक्तिम सांस्कृतिक अभियानले आफ्नो इतिहासकालदेखि समाजमा रहेका विकृति, विसङ्गति, समाजमा रहेका हिंसा, समाजमा रहेका अन्धविश्वासहरूको चिरफार गर्दै त्यसको अन्त्यका लागि आह्वान गरिरहेको यो सांस्कृतिक मोर्चा हो। हामीले सांस्कृतिक हाटबाट नै यस किसिमका समाजका विकृति, विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ, राष्ट्रघाती कदमहरूको विरोध गर्नुपर्छ भन्दै लागिरहेका छौँ र हाम्रा गीत सङ्गीतले पनि तिनै आवाजहरू बुलन्द गरिरहेको छ। त्यसैले रक्तिम सांस्कृतिक अभियानका गीत सङ्गीत र नृत्यहरू हेर्न ओरपर छरेर बस्नुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यस कार्यक्रम नजिक आएर हाम्रा कलाकारहरूको गीत सङ्गीत र नृत्य हेरिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद। Thank you.